ಬುಡ್ದೆ ಹೋದ ಬುಡ್ ರೊನಾಲ್ಡೋ ಫ್ಯಾನ್ ಅಷ್ಟಪ್ಪ ರೊನಾಲ್ಡೋ ಸಂಗತ ಎವ್ರಿ ಒನ್ ಕ್ಲಾಪ್ ತಾಲಿ ಬಜಾವು ರೊನಾಲ್ಡೋ ಆದೇಶ नमस्ते गुड मर्निंग अर्थ सेवा आप सब लोग को निमेश नेंगमा गौले दर्पण यूट्यूब चैनल पर मैं स्वागत करता हूँ। हजुर सबैलाई म निमेश नेंगमा निमेश नेंगमा गौले दर्पण यूट्यूब चैनल में स्वागत गर्दछु। आज म रनियामाङ स्पेशियली कोपाकोमा गइरहेको छु। कोपा भन्नाले चाहिँ यहाँ हाम्रो आदरणीय आइएम कोपा हुनुहुन्छ है। यस भेकको लागि चाहिँ लिङ्गिया मारेबुङ चुन्डोङ र तामसामको लागि चाहिँ उहाँ चाहिँ एउटा ईश्वरको एउटा अद्भुत उयो नै हो है, कलाकृति नै हो मान्न सकिन्छ। अहिले उहाँको उमेर चाहिँ तपाईँको 80 अबभ भइसकेको होला, तर पनि उहाँले मेडिकल क्षेत्रमा चाहिँ यो भेकलाई चाहिँ एउटा ठुलो सेवा पुर्याइरहनु भएको छ है। उहाँले सानो मेडिकल स्टोर चलाउनुहुन्छ र उहाँ चाहिँ पहिला लिङ्गिया चियाबारीको एक चिस एउटा तपाईँको यो स्वास्थ्यको क्षेत्रमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँले अवकाश प्राप्त गरेपछि चाहिँ घरमै यस भेकको असुविधालाई लिएर चाहिँ असुविधालाई मध्यनजर राख्दै चाहिँ उहाँले एउटा मेडिकल स्टोर चलाइरहनु भएको छ। साथसाथै उहाँमा यति साह्रो अनुभव छ कि यस भेकका वरिपरिका सम्पूर्ण नानीहरू ठुलाबडाहरू जति पनि बिरामी हुनुहुन्छ र डक्टर देखाउनुभन्दा पहिला चाहिँ उहाँको घरमा आएर चाहिँ उहाँबाट सल्लाह परामर्श लिने गर्छ र उहाँले दिनुभएको दबाईले नानीहरूलाई एकदमै छिटो ठिक भएको पनि सबैको आआफ्नो अनुभवहरू छ। सो म अहिले त्यहीँ गइरहेको छु र त्यो जाने क्रममा म तपाईँहरूलाई बिबिचको दृश्य पनि देखाउनेछु र अहिले जुन भिडियो मैले बनाइरहेको छु यो चाहिँ लिङ्गिया चियाबारी दार्जिलिङ बजारदेखि प्रायः 23 किलोमिटरको दूरीमा अवस्थित सुन्दर चियाबारी र म आदरणीय कोपा आइएम कोपाको घरमा गइरहेको छु। त्यो गाउँलाई चाहिँ कोठी गाउँ भनेर चिनिन्छ। त्यो चाहिँ हाम्रो लिङ्गिया तिलक धुरादेखि केही दूरीमा अवस्थित छ र म नेवाङ र यहाँ हाम्रो रोनाल्डोहरू पनि हुनुहुन्छ। रोनाल्डो आए हात लगाइदेऊ, लाइक सेयर गरिदिनुहोस्, भन जोड भन जोड भन निल्सन। ए रोनाल्डोको त सातो गएछ, ल हेर्दै गर्नु होला। र अहिले चाहिँ हामी अभी हमलोक जो यो छोटा छोटा बुस टी गार्डनका उसके बिचो बने हुए यो कच्चा रस्ता पैदल चल के हम वहाँ पर जा रहे हैं। नीचे जो देख रहा है हमारा भानु प्राथमिक पाठशाला, ये शायद ही लिंगिया का सबसे पुराना स्कूल है। प्राथमिक शिक्षा हम लोग ने यहीं पर लिया था। ये तल देखी रहने भाई भानु प्राथमिक पाठशाला केटाकेटी यहाँ फुटबल खेल आगे रहे सबजा रही हम कच्चा बाटो कमनबारी को बाटो भर गई रहे तल हे नानी फुटबलको क्रेज छ क्या यहाँनिर चाहिँ, फुटबल फ्यान्सहरू ज्यादै छ। यस भेकका नानीहरू केटाकेटी युवाहरू चाहिँ फुटबलमा एकदम राम्रै छ अन्य गेमहरूमा भन्दा चाहिँ। यहाँ हेर्नुहोस् त यिनीहरू बिहान कति बजी मेरो भाने सुने आउने गर्छ यिनीहरूसँग, बिहान 5 बजी 6 बजी आएर चाहिँ यहाँ प्र्याक्टिस गर्ने गर्छ यिनीहरू। ओ टिमाहरूसँग म्याच खेल्नु रोनाल्डो आउँदैछ है। ऊ हाँस पो रोनाल्डोसँग त एभ्री वान क्ल्याप ताली बजाऊ रोनाल्डो आउँदैछ। नानीहरू एकदमै रमाएर खेल्नुहुन्छ। स्कुल चाहिँ यस्तो भइसकेको छ अहिले, धेरै पुरानो स्कुल हो यो। र मैले जो भने है आदरणीय को पायमको भयो उहाँको घर चाहिँ तल जुन देखिरहनु भएको छ त्यो आप लोगको जो बोला था मैले जो स्वास्थ्य विभाग अभी कार्यरत हो कि सब लोगको सेवा दिएर है आदरणीय आइएम कोपाज्यू उसका घर जो नीचे देख रहे वही है। सो वहीँ पे जा रहे हम लोग अभी। फाइनली अहिले चाहिँ हामी कोपाको घर आइपुगिसकेका छौँ र यहाँ फुल देखेपछि चाहिँ मेरो मन एकदम आकर्षित भइहाल्छ र राम्रोसँगले स्याहार्नु भएको रहेछ यहाँ। हजुर हेर्नुहोस् सानो
नमस्ते सबैजनालाई जति पनि निमेष नेङमा गोले दर्पण युट्युब च्यानल हेरेर बस्नु भएका मेरा प्रिय मित्रगणहरू हुन्छ सबैलाई म न्यानो अभिवादन चढाउँदै र अहिले भने म मैले हजुरहरूसँग विगतका दिनमा पनि यस विषयमा भनिसकेको छु है आदरणीय श्रोत्य कोपा यहाँ म आइएम देवनज्यूको घरमा आइसकेको छु र उहाँसँग मेरो एउटा छोटो यहाँ बातचित हुन लागिरहेको छ र सर्वप्रथम त म आदरणीय कोपा तपाईँलाई पनि है मेरो च्यानलमा स्वागत जनाउँदछु र हजुरलाई हजुरसँग यसरी एउटा बात गर्न पाउनु मेरो अभाग्य हो है र म एउटा सानो तपाईँलाई प्रश्न गर्न चाहन्छु तपाईँले अहिले जुन यो स्वास्थ्यको क्षेत्रमा जुन यस भेगलाई लिङ्गे मारेबुङ तामसम र जति पनि हाम्रो वरिपरिका चियाबारीलाई लिएर जुन एउटा सहयोग अथवा सेवामूलक कार्य गरिरहनु भएको छ है र यो काम गर्ने एउटा प्रेरणा चाहिँ तपाईँले कसरी चाहिँ पाउनुभयो यो तपाईँहरूलाई सिधै भन्नु पऱ्यो भनेदेखि यो काम पाएर गरिने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ कि हजुर यो चाहिँ के हुन्छ भनेदेखि अब पहिला एउटा यसो कमानमा बसिसकेपछि एउटा भात खाने काम गर्नु पर्दाखेरि चाहिँ अब काम चाहिँ त्यही पाइयो भनौँ न होइन दबाईमा सेवा गर्ने काम पाइयो त दबाईमा सेवा काम गर्ने पाइएपछि आफ्नो भित्री अब माइन्ड चाहिँ कस्तो छ त्योसँग मेल खान्छ कि खाँदैन कि यसो अब छटुपट्टि गरेर हिँड्यो पैसा खायो अब त्यसो गर्दा मात्रै पनि काम चल्छ कि कसो हुन्छ र त्यसमा चाहिँ अब कसरी हुन्छ महिला जसले म बिमार छु नानी बिमार छ भन्छ ऊ चाहिँ जाति बनाइदिएको हुनुपर्छ जबसम्म जाति हुँदैन तबसम्म फेरि मैसँग आएको हुन्छ क्वेसन गरेको हुन्छ त्यसले गर्दाखेरि मैले जति सक्दो चाहिँ जाति बनाइदिएको हुनुपर्छ भनेर चाहिँ अब मैले सोच्नु पऱ्यो नि हजुर अब यसो गरेर सोच्दाखेरि चाहिँ फेरि म आफै सबै जान्ने नभएपछि मैले डक्टरहरूको भिजिटहरूमा डक्टरहरू आउँदाखेरि चाहिँ कसो गर्नुपर्ने रहेछ कति दिनुपर्ने रहेछ कति दिन दिनुपर्ने रहेछ यस्तो विभिन्न कुरोहरू चाहिँ मैले उहाँहरूबाट चाहिँ अब सिक्ने कोसिस गरेर फेरि युज गर्नुपर्ने रहेछ जस्तो चाहिँ अब मलाई त्यो अनुभव भएको हो र त्यसरी तपाईँले यो क्षेत्रमा चाहिँ एउटा काम गर्ने मौका पाउनुभयो थियो त्यस टाइममा है हजुर हजुर तपाईँ फेरि अब चाय बगानमा पहिला होइन एउटा स्वास्थ्य क्षेत्रमा एउटा स्वास्थ्यकर्मी नै भएर कार्यरत हुनुहुन्थ्यो पछि अवकाश प्राप्त गरिसकेपछि तपाईँलाई यस्तो खालको फिल भएन कि अब भयो म यो काम छोडिदिन्छु म अब गर्दिनँ म रिटायर भएँ भन्ने एउटा त्यो खालको सोच आएन र पनि तपाईँले त्यसलाई यथावत राखेर अहिले एउटा आफ्नै निजी एउटा यो सानो होइन मेडिकल स्टोर ओपन गरेर तपाईँले त्यो सेवा पुऱ्याइरहनु भएको छ त्यस विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ कि त्यो चाहिँ यस्तो हुन्छ जब म मेडिकलबाट ऊ भयो जस्तो रिटायर भयो हजुर रिटायर भएपछि काम दाम अब यसो जो महिनावारी पाइन्थ्यो त्यो मात्रै माने टुट्यो हजुर हजुर त जो मैले काम सिकेको त त्यो पहिला सुरु गरेको भन्दा त बढेर बसेको छ ममा होइन बढेर बस्यो जस्तो सम्झिनुहोस् 1964 सुरु गरेको 2003 पुग्दाखेरि चाहिँ अब केही न केही अलिकति पहिला सुरुवात भन्दाखेरि अलिकति बढेर गयो बढेर गएपछि अब त्यति बेला चाहिँ अब घरमा बस्दाखेरि मलाई लाग्छ अब पल्लो घरको तल्लो घरको गाउँको नानीहरू राति बिमार भयो राति त त्यसो गर्दाखेरि चाहिँ अब उनीहरूले हस्पिटल लानु पऱ्यो राति हजुर तर अब मैले हेरेँ भनेदेखि त अब हस्पिटल लानै पर्ने त लानै पर्ने हुन्छ तर यहीँ पनि माने सन्चो हुनेहरू त यहाँ अब घरमै जाति हुन्छ भन्ने हिसाबले चाहिँ मैले जानेको जो चिज छ त्यसलाई चाहिँ अब युज गर्नु सुरु गरेको हो हजुर अनि तपाईँले जुन अहिले यो एउटा स्वास्थ्यको क्षेत्रमा जुन एउटा सहयोग गरिरहनु भएको छ र तपाईँ आफै नै खटिएर होइन अनि हाम्रो भेगको प्रत्येक बिमारीहरू तपाईँ भएकोमा आउने गर्छ डक्टरलाई देखाउनुभन्दा पहिला चाहिँ तपाईँकै परामर्श लिने गर्छ है र यसको निम्ति चाहिँ तपाईँ अब मेडिकल क्षेत्रमा जोइन हुनुभन्दा पहिला के त्यो प्रशिक्षणहरू तपाईँले लिनुभएको थियो या तपाईँको यो एउटा अनुभवको हिसाबमा तपाईँले यो गर्नुभएको प्रशिक्षण मैले यही नै आफ्नै जग्गामा बिस्तारै बिस्तारै त्यसलाई सिकेको मात्रै हो म बाहिर गएर चाहिँ कहीँ गरेको थिइनँ बाहिर गएर चाहिँ कहीँ गरेको थिइनँ तर पछि अब सिक्दै सिक्दै लगिसकेपछि चाहिँ अब त्यो सरकारी
डक्टर अब कलकत्तासम्म गएर चाहिँ यसो रजिस्टर सर्टिफाई एउटा डक्टरको एउटा फार्मासिस्टको दुईटा चाहिँ मैले गरेको हो। भनेपछि तपाईँले मतलब यसको पछि तपाईँको मेहनत पनि ठुलो छ। मेहनत पनि ठुलो छ, समय पनि लाग्यो, खर्च पनि लाग्यो र अहिले पनि अब चलिरहेकै छ। तर यसलाई हेरेर चाहिँ अब त्यो पैसा थुप्रो लाग्यो, पैसा थुप्रै कमाउनु पर्छ भन्नेपट्टि चाहिँ म जाँदिनँ, खालि सेवैपट्टि मात्रै म जान्छु हो। हजुर हजुर, तपाईँको यो एउटा सेवा कार्य त अहिले यो भ्याली सबैले देखिरहेको छ है। र अर्को मेरो तपाईँप्रति सानो प्रश्न चाहिँ के राख्न चाहन्छु भने अहिले चाहिँ तपाईँको तपाईँको अहिले यस घडी चाहिँ तपाईँको उमेर चाहिँ कति चाहिँ पुग्यो होला? अहिले म यो जनवरीदेखि चाहिँ 84 हजुर। र अहिले 84 वर्षको उमेरमा तपाईँले जुन यो एउटा सेवामूलक कार्य गरिरहनु भएको छ र मेरो दिमागले सोच्दा चाहिँ साधारण तौरमा सोच्दा पनि यो काम चाहिँ एकदमै कठिनाइपूर्ण हो, किनभने यसमा चाहिँ तपाईँको अनुभव साथसाथै अब यसमा दबाईहरूको धेरै नलेज हुनु पर्यो, तब मात्रै हामी बाहिर निस्केर खुला रूपमा काम गर्न सक्छौँ है। र तपाईँले यो उमेरमा पनि यो कामलाई सम्हालिरहनु भएको छ है। र मलाई चाहिँ काहीँ न काहीँ लाग्छ तपाईँले यो मेडिकलको क्षेत्रमा मात्रै होइन अन्य कार्यहरूमा पनि तपाईँले सेवा पुऱ्याइरहनु भएको हुन्छ र काहीँ न काहीँ तपाईँले चाहिँ एउटा यो एज चाहिँ डजन्ट म्याटर होइन, एज चाहिँ एउटा हाम्रो उमेर चाहिँ नम्बर मात्र हो, गर्ने चाहना छ भने चाहिँ जे पनि गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ तपाईँले त्यो एउटा स्पष्ट गरिरहेको जस्तो मलाई लाग्छ है। र तपाईँले चाहिँ अन्तमा चाहिँ हाम्रो लिङ्गियाभेगको युवाहरूलाई होइन लिङ्गियाभेगको साधारण मानिसहरूलाई कस्तो केही मेसेज दिन चाहनुहुन्छ कि आफ्नो तर्फबाट? म हाम्रो युवाहरूलाई चाहिँ मेरो तर्फबाट यही मेसेज दिन्छु कि हामी जो मिडियम वर्गको है, अब हाम्रोमा पैसा रुपियाँ हुँदैन, त्यसले गर्दाखेरि हामीले कुनै ठुलो यस्तो सेवाहरू गर्नु सकिँदैन भन्ने कुरो चाहिँ म गलत हो जस्तो लाग्छ कि अब दार्जिलिङ कालिम्पोङको आँखाको हस्पिटलमा जब हामीले यहाँबाट बिमारीहरू लग्यौँ अपरेसनको, त्यति बेला त्यहाँनिर त्यो आँखाको अपरेसनमा हेर्दाखेरि र त्यहाँ बुझ्दाखेरि कोही नभएको नानीहरूलाई त्यहाँ राखेर पढाएर खानाहरू खुवाएर राखेको बुढाबुढीहरू कोही आफूले आफ्नोहरूले त्यागेको अथवा कोही नभएकोहरूलाई चाहिँ त्यहाँ अहिले पनि अहिलेसम्म मैले 65-66 हेरेको उहाँ त अहिले पनि 1965-66 हेरेर बुझेको कुरो अहिले पनि उहाँ चलिरहेकै छ। यो त्यसरी उहाँ त्यो हस्पिटलले सेवा गर्थ्यो र मैले सोद्धाखेरि यो खर्च कहाँबाट आउँछ भन्दाखेरि इन्टरनेसनल ट्रस्ट छ यसको भन्थ्यो। अहिले यहाँनिर चाहिँ हामीमा चाहिँ अब त्यो ट्रस्टको पैसाहरू हामीमा जम्मा गर्नु सक्दैनौँ, हामी ट्रस्ट बनिन सक्दैनौँ। तर मैले चाहिँ अब के सोचेँ भनेदेखि जस्तो हाम्रो जो औकात छ त्यो औकात भरिमा पनि त कोही न कोही सेवा त गर्नु सकिन्छ, त्यो आँखाकै त्यो मान्छे नै पाल्नुपर्छ भन्ने कुरो त आएन होइन। त्यसले गर्दाखेरि म चाहिँ के सेवा गर्नु सक्छु त म पर्सनल यी मेरो औकातमा भनेर सोच्दा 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 2 हप्ता सोच्दाखेरि चाहिँ मैले ब्लड ग्रुप गर्नु सक्छु भन्ने चाहिँ मैले सोचेँ र त्यस पछाडि मैले त्यसको तालिम लिइओरिकन अहिले साथीहरूको एक टिम बनाएर हामीले कालिम्पोङ दार्जिलिङको प्राय प्राय गाउँ बस्ती जम्मै नै कभर गरिसकेर चाहिँ अझै पनि स्थायी चल्दैछ र यो हिसाबले चाहिँ युवाहरूले चाहिँ सोच्नुको जरुरी छ, त्यो पैसा रुपियाँ यताउतिको चाहिँ के दरकार जस्तो मलाई लाग्दैन। हजुर, एउटा चाह चाहिँ हुनु पर्यो, चाह चाहिँ हुनु हजुर, हामी हाम्रो क्षेत्रको लागि हाम्रो बासिन्दाको लागि या कसैको लागि पनि हामी गर्छौँ भन्ने एउटा चाह छ हजुर। सायद त्यसको उदाहरण चाहिँ स्पष्ट तपाईँले हो जस्तै मलाई लाग्छ है। र कोब म तपाईँको समय ज्यादा लिन चाहन्न है, तपाईँले अति नै गहन विषयहरू हामी समक्ष राखिदिनु भयो र यो मेरो धेरै समयको एउटा आज इच्छा थियो तपाईँसँग यसरी वार्तालाप गर्ने, आज पुरा भएको छ र मलाई समय दिनुभएकोमा म व्यक्तिगत रूपले तपाईँलाई है धन्यवाद भन्न चाहन्छु र धन्यवाद कोपा। र मेरो च्यानलमा हेरेर बस्नु दर्शकहरूलाई पनि तपाईँले केही कुरा राखिदिनुहुन्छ कि? अनि म तपाईँलाई मलाई धन्यवाद होइन, म उल्टा तपाईँलाई धन्यवाद दिन्छु कि, किनभनेदेखि यस्तो कुरोहरू चाहिँ अब सबै युवा युवतीहरूले बुझ्दै लगेर यस्तो सेवामा अघि बढ्दै गयो भनेदेखि यो राम्रो कुरो हो र युवाले युवती कुनै युवा युवतीहरूले सेवा नगरोस्, भगवान्को भजन नगरोस् है, फरक केही पनि पर्दैन, न त्यो संसारको केही बदली भएर जान्छ, न गाउँको केही बदली भएर फरक केही पर्दैन है। तर उसले
त्यसको राम्रो कुरो चाहिँ लाइफ भरि गरिबस्यो भनेदेखि पछि उही चाहिँ बदलिएर जान्छ, उही चाहिँ राम्रो भएर जान्छ है, ऊ एकदमै सप्रिय र राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि उसको रहेको जिन्दगी र अर्को जिन्दगी उसको बनिएर जान्छ। म यही युवाहरूलाई चाहिँ यही सजेस्ट गर्छु है, उहाँहरूले यो कुरो चाहिँ राम्रो बुझिदियोस्। ओके, सो आजको मौसम चाहिँ हाम्रो तिलकधुरा र लिङ्गियामा चाहिँ यस्तो भएको छ, सायद दार्जिलिङ भेगभरि नै आजको मौसम चाहिँ यस्तो होला, एकदम चिसो छ, मतलब पानी पर्ला जस्तो भइरहेको छ है। पानी पऱ्यो भने सायद त्यो वेदर चेन्ज हुन्छ होला है, सबैले त्यसकै प्रतीक्षा गरिरहेको छ, एकदमै जाडो छ आज। ओके, सो हेलो एभ्रीवन, अहिले चाहिँ म कोपासँग भेटेर चाहिँ है उहाँसँग मेरो एकदमै राम्रो वार्तालाप भयो र म अहिले फर्किरहेको छु, र कोपाले छोटो 10-15 मिनटको समय मलाई दिनुभएको छ, उहाँको व्यस्ततालाई पर सारिकन मलाई जुन समय दिनुभयो यसको निम्ति म अन्तस्थ हृदयबाट नै आदरणीय आइएम कोपाज्यूलाई धन्यवाद भन्दै, र जुन वार्तालाप भएको थियो त्यो अति नै गहन विषयहरूमा हाम्रो वार्तालाप भयो, र म तपाईँहरूलाई मेरो च्यानल मार्फत प्रसारण गरि नै रहेको छु, र थ्याङ्क यू भेरी मच तपाईँहरूले समय दिएर अहिलेसम्म मेरो च्यानल हेरेर बसिदिनु भयो, त्यसको निम्ति म हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको आशीर्वाद, तपाईँको माया, तपाईँको प्रेम यसरी नै हृदय खोलेर देखाइरहनुहोस्, जसको फलस्वरूप नै हामी जस्ता मानिसहरू अगाडि बढ्न सक्छौँ जस्तो मलाई लागेको छ। हाई दोस्तों, अभी मैं जो हमारा गांव का बुजुर्ग है, जो ये वैली को जो एक सेवा दे रहे हैं स्वास्थ्य प्रणाली को लेके, सो उससे मिलकर, उससे मुलाकात करके मैं अभी करवा आ रहा हूँ, तो बात बहुत अच्छा हुआ आप लोगों को ये चैनल के मार्फत, वो बात भी मैं आप लोगों को प्रसारण करूँगा। सो अभी के लिए आप लोगों को धन्यवाद कहना चाहता हूँ, क्योंकि आप लोगों ने समय देकर मेरा चैनल देखा, आप लोगों का प्रेम, आप लोगों का स्नेह ऐसे ही बने रहे, और जो भी चैनल पे नहीं है तो प्लीज काइंडली लाइक शेयर एंड सब्सक्राइब माई चैनल। तो अभी के लिए सभी को अलविदा एंड बाय बाय।